तपाईलाई हामीले सामाजिक सञ्जालमा अनि प्रत्यक्ष रूपमा पनि केही समयको लागि देख्न पाएनौ है अनि अहिले तपाई कस्तो हुनुहुन्छ र अहिले पार्टीमा तपाई कति सक्रिय हुनुहुन्छ साथै विशेष गरेर तपाईको क्षेत्र सोरेङ च्याखुङमा पार्टीको अवस्था कस्तो छ विशेष गरेर यहाँको जुन पहिलो प्रश्न के टिकटको घोषणा हुनुबित्तिकै म दुई दिन म कहाँ थिए र म के गर्दै थिए भन्ने कुरा सायद मैले एउटा दुईटा मेरो इन्टरभ्यूमा बताइसकेको छु र हामी मानव जातिलाई कोही बेला सेल्फ मोटिभेसन पनि चाहिन्छ अनि कतिवटा कुरामा हामीले सेल्फ रियलाइजेसन पनि गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा म आफैले आफैलाई सेल्फ मोटिभेटेड गर्नको निम्ति केही दिन म एक प्रकारले भन्नु हो भने म एकाग्रताको ध्यानमा थिएँ अनि त्यसको बादमा अझ धेरै ऊर्जा लिएर अझ धेरै सोचहरूलाई विस्तार गरेर आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्याउनको निम्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूलाई दोस्रो चोटि अझ बलियोसँगले बलियो भन्नको मतलब विधानसभामा अझ धेरै सिटहरू जितेर बलियो सरकार अनि बलियो मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूलाई बनाउनको निम्ति आज हामी चुनावी मैदानमा पहिलाभन्दा धेर ऊर्जा र सक्रियताको साथमा लागिपरेका छौँ र यहाँको दोस्रो जुन प्रश्न सोरेङ च्याखु निर्वाचन क्षेत्र सँगसँगै सोरेङ डिस्ट्रिक्टको जम्मा चारवटा क्षेत्र आज हामी निश्चित रूपले भन्न सक्छौँ यो चारवटै निर्वाचन क्षेत्र हामी जितिसकेको अवस्थामा छौँ केवल भोट हाल्नको निम्ति जनताहरू आतुर छन् र हामी जनतालाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ यसरी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि पार्टीको अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको योजना र उहाँको परिकल्पना अनि सरकारको प्रत्येक कामहरूलाई सराहना गर्दै भोट हाल्न तयारी भन्नुभयो भएकोमा उहाँलाई हामी अग्रिम बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ तपाईँ टिकटको निम्ति कतिको महत्त्वाकाङ्क्षी हुनुहुन्थ्यो त्यही कारण त होइन तपाईँ एकाग्रतामा जानुको मुख्य कारण त्यो पनि हो या होइन यसलाई कुनै पनि व्यक्ति विशेषले अथवा जसले पनि कुनै पनि प्रकारले यसलाई विवेचना गर्न सक्छन् कि कसैले महत्त्वाकाङ्क्षी भन्यो भने उहाँहरूको नजरबाट त्यो पनि सही नै होला तर मेरो नजरबाट चाहिँ यसलाई महत्त्वाकाङ्क्षी मात्र नभनेर पार्टीमा यसरी गठनकाल शैशवकालदेखि नै गर्दै आएपछि र जुन मैले विशेष गरेर 5 वर्ष पोलिटिकल सेक्रेटरी गरेँ र यसमा सरकार कसरी चलाउनु पर्छ प्रशासन कसरी चल्छ ब्युरोक्रेसी के हो र जनता र सरकारमा कसरी ब्रिज भएर काम गर्नुपर्छ भन्ने मैले नौलो कुराहरू सिकेँ जाने र यति सिकी यति जानिसकेपछि अब उपरान्त चाहिँ सायद पार्टीको टिकट पाएको खण्डमा निर्वाचित भएर एक विधायकको रूपमा अथवा सरकारको एउटा अङ्गको रूपमा अझ धेरै काम गर्न सक्छु त्यो अनुभवहरू मैले बटुलेको छु अब चाहिँ र म आफै पनि अब चाहिँ त्यो कामहरूको निम्ति सशक्त भएको छु भन्ने सोच पक्का थियो अनि म चुनाव लड्न सम्झेको पनि थिएँ तर टिकट बाँड्दाखेरि पार्टीले सबै कुरा हेर्नपर्छ एकापट्टि पार्टीको सभाहरूलाई पार्टीको सङ्गठनलाई सम्हाल्ने व्यक्तिहरू पनि राख्नुपर्छ अनि उता सरकार चलाउने पनि राख्नुपर्छ र त्यही पद्धतिभित्र म टिकट होइन तर पार्टीको सङ्गठन र पार्टीको कार्यक्रममा संलग्न हुन जरुरी छ सोचेर पार्टीले मलाई पार्टीकै जिम्मा दिएपछि आज म खुसीसँग नै पार्टीको कामहरूलाई अगाडि बढाइरहेको छु सर फर्स्ट टर्ममा तपाईँलाई अति नै धेरै एक्टिभ देखिएको थियो है सेकेन्ड टर्ममा अलिक स्लो देखिँदैछ तपाईँलाई के छ यसको कारण सर फर्स्ट टर्म मतलब फर्स्ट टर्म भनेको हामी अपोजिसन हुँदा एक्टिभ देख्नुको कारण के हो भने अपोजिसन हुँदाखेरि बोल्न नै सबभन्दा ठुलो जिम्मेवारी हुन्छ सरकारले गरेको नकारात्मक कामहरूको जनता सामु व्याख्या गर्नु नै प्रथम जिम्मेवारी हुन्छ अनि म पार्टीको प्रवक्ता पनि थिएँ त्यसर्थ फर्स्ट टर्म अथवा अपोजिसन हुँदाखेरि हरेक ती मुद्दाहरूमा बोले जो सरकारले गरेको गल्ती थियो तर सरकारमा आएपछि जिम्मेवारी बदलिन्छ बोल्नु मात्रै काम होइन सरकारमा आएपछि जिम्मेवारी निभाउनुपर्छ र तपाईँले सरकार हुँदाको हाम्रो 5 वर्षको हेर्नुभयो भने सिक्किमको धेरैवटा लम्बित समस्याहरूलाई समाधान गर्नको निम्ति मुख्यमन्त्री महोदयको साथमा म जहिले पनि अग्रिम पङ्क्तिमा काम गर्ने मौका पाएँ र कतिवटा कुराहरू देख्छन् कतिवटा कुरा देख्दैनन् तर विपक्षमा हुँदा जति सक्रिय थिएँ सरकारमा हुँदा पनि मैले त्यति नै अथवा त्योभन्दा बेसी सक्रिय भएर काम गरेको अनुभव मलाई हुन्छ यसपालि एसकेएम पार्टीले भर्खर मात्रै पार्टी परिवर्तन गरेर आएकाहरूलाई र पूर्व विधायकहरू अन्य पार्टीका पूर्व विधायकहरूलाई पनि चुनाव
टिकट दिनुको कारण के हो कि एसकेएम पार्टीमा योग्य उम्मेदवारहरुको कमी हो या क्याडरको कमी हो के हो? जब सरकार हामीले गठन गर्यौँ, सरकार गठन गर्नबित्तिकै हाम्रो नेता श्रीमान प्रेमसिंह तामाङज्यू अनि पार्टीले समावेशी सोचलाई विस्तार गर्यो अनि समावेशी सोचलाई विस्तार गरेपछि हामीलाई नसघाउने अथवा तीन ताक सत्तामा रहेका अथवा अन्य पार्टीमा रहेका सबैलाई केवल नेताहरू मात्र होइन जनतालाई पनि साथमा लिने काम गर्यौँ। आज केवल हामीले नेतालाई मात्र साथ लिएको हो भने हाम्रोमा के ती योग्यका अरू उम्मेदवारहरू थिएनन् भन्ने प्रश्न उठ्नु सायद स्वाभाविक होला, तर हामीले अन्य पार्टीको नेतालाई मात्र पार्टीमा स्थान दिएका होइनौँ, हामीले तृणमूल स्तरमा रहेका जनतालाई पनि हाम्रो पार्टीमा लिएर विभिन्न जिम्मेवारी र विभिन्न हक अधिकार अनि सहुलियतहरू प्रशस्त रूपले दिएका छौँ। यो समावेशी सोचको एउटा राम्रो प्रमाण हो। यसले कहीँ न कहीँ गएर पार्टीलाई नै यसको नकारात्मक प्रभाव पर्दैन, किनभने जो सुरुदेखि खटेका कार्यकर्ताहरू छन् जसमध्ये एकजना तपाईँ स्वयं पनि हुनुहुन्छ है, तपाईँले आफ्नो चित्त बुझाएर तपाईँ फर्किनु भयो है, यो हामीले देखिरहेका छौँ। तर कतिजना त फर्केनन् नि, पार्टी चेन्ज गरेर उहाँहरू अर्को पार्टीमा गइसकेका छन् है। यसले गर्दा कहीँ न कहीँ गएर पार्टीलाई नै यसले पछाडि गएर यसको कुनै दुष्प्रभाव पार्दैन? कतिवटा कुरा हुनसक्छ एक्सपेरिमेन्टल रूपमा पनि गरिएको हुनसक्छ, कतिवटा कुरा धेरैवटा बाध्यता पनि हुनसक्छ, अनि राजनीति चाहिँ जहिले पनि नयाँ नयाँ सम्भावनाहरूको खुल्ला दरवाजा भएकोले कारणले गर्दाखेरि हामीले नयाँ नयाँ सम्भावनाहरूलाई पनि समेट्न सक्नुपर्छ, तब मात्र हाम्रो राजनीति दीर्घकालीन हुन्छ। र कुनै पनि कुरालाई केवल आँगनभरि देखेर राजनीति गऱ्यौँ भने आँगनदेखि उता हामीदेखि बिछोडिएर जान्छ। र त्यस तपाईँले टिकट नपाउनुमा पनि एक दिनै एसकेएम सदस्य एसकेएम पार्टीको सदस्य भएर पनि टिकट पाएका छन् कतै, त्यो पनि त तपाईँले टिकट नपाउनुको मुख्य कारणहरूमध्ये एक हुनसक्छ, यसमा के छ तपाईँको? कुनै पनि हुनसक्छ, त्यो पनि कारण हुनसक्छ, म जनता अगाडि कुनै कुरालाई नकार्न सक्दिनँ, तर हामी अब यो भोट सकेपछि र कतिवटा सिट जित्छौँ, हामीले लक्ष्य 32 राखेका छौँ, 32 जित्नु सक्ने सम्भावना पनि धेरै धेरै राम्रो छ। अहिले हाम्रो जतिवटा निर्वाचन क्षेत्रबाट खबरहरू आइरहेको छ 32+1 लोकसभा 33 जित्ने राम्रो सम्भावना पनि छ, अनि हामी 19 भन्दा यो चाहिँ ग्यारेन्टी हो राम्रो सिट लिएर मजबुत सरकार गठन गरिरहेका छौँ। र सरकार गठन गरिसकेपछि अथवा भोट काउन्टिङ भइसकेपछि हाम्रो समावेशी सोचको कारणले गर्दा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भोट पर्सेन्टेज घट्यो कि बढ्यो भन्ने कुरामा मूल्याङ्कन गर्नेछौँ, अनि हामीले पुरानो कार्यकर्तालाई पनि स्थान दिँदै नयाँ हामीसँग समावेश भएकाहरूलाई पनि स्थान दिँदै अगाडि बढ्दा पार्टीलाई वास्तवमै तृणमूल स्तरमा, किनभने भोट बढ्नुपर्ने त तृणमूल स्तरमा हो, र तृणमूल स्तरमा हाम्रो भोटको बढ्यो बढेन समीकरण के रह्यो यो विषयमा निश्चित रूपले मूल्याङ्कन गरेर आउने दिनहरूमा कुनै पनि कुराले पार्टीलाई नोक्सान हुन्छ भने त्यहाँ हामी करेक्सन गर्न पनि तयार छौँ। तपाईँले दावी गर्नुभयो जस्तो एसकेएम पार्टी फेरि सरकारमा आएपछि दोस्रो कार्यकालमा तपाईँको भूमिका के रहनेछ, तपाईँलाई कहाँ पाउन सक्छ हामी? मैले पार्टीले भूमिका कुनै पनि जिम्मेवारी दिँदा त्यो जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गर्दै आएको छु, र म यो सरकार गठन भइसकेपछि दोस्रो कालको पार्टीले मलाई के जिम्मेवारी दिन्छ भन्ने कुरा अब यो सरकार गठन भइसकेको कुरा हो, त्यति बेला म स्वयं पनि विचार गर्नेछु कि म कहाँ बसेर पार्टीलाई काम गर्दा जनताको पनि म सेवा दिन सक्नेछु अनि पार्टीको पनि काम गर्न सक्नेछु। त्यस बेला निश्चित रूपले पार्टीले पनि मलाई कुनै न कुनै जिम्मेवारी दिन्छ होला, र त्यो जिम्मेवारी के कसो छ म सबै विचार गरेर जनताकै लागि त्यो जिम्मेवारी निभाउने कोसिस गर्नेछु। अन्तिम प्रश्न है, सिक्किमको राजनीतिक इतिहासले हेर्नु भने जुन सत्तारूढ पार्टी छ त्यहाँभित्रबाट नै कुनै एउटा विद्रोही नेता निस्किएर फेरि अर्को पार्टी खोलेर फेरि सरकार गठन गरेको इतिहास छ नि है, कहीँ न कहीँ यो इतिहास फेरि दोहोरिँदैन तपाईँलाई लिएर? अब अरू कसैकोबाट दोहोरिन्छ दोहोरिँदैन म जान्दिनँ, म कसैको ग्यारेन्टी लिन सक्दिनँ, र मेरो आफ्नो विषयमा चाहिँ म भन्न सक्छु, त्यो चाहिँ के हो भने मैले राजनीतिको सुरुदेखि नै श्रीमान प्रेमसिंह तामाङसँग राजनीति गरिरहेको छु, र आज ठिक्कै 30 भयो यही मैदानहरूबाट गोले साहबसँग राजनीति गरेको, र मेरो सोच बनाएको छु कि जुन दिनसम्म श्रीमान पिएस गोलेज्यूले राजनीति गर्नुहुन्छ म उहाँको साथमा बसेर राजनीति गर्नेछु भनेर मैले सोच बनाएको छु। अन्य कुराहरू भविष्यले बताउँदै जान्छ, राजनीतिमा सबै कुरो अहिले नै छ्याङ्गै हुँदैन, तर मेरो राजनीति पार्टीप्रतिको मेरो नेताप्रतिको इमान्दारिताको कुरा गर्नु हो भने सायद मलाई लाग्छ सिक्किमको कुनै पनि व्यक्तिले सङ्खाले पनि ममाथि मेरो इमान्दारितामाथि प्रश्न गर्ने अथवा शङ्का गर्ने ठाउँ नै हुँदैन,
म यतिसम्म पनि भन्न चाहन्छु कि मेरो इमानदारी त माथि कसैले प्रश्न गर्छ भने सायद आज म यहाँ तपाईहरुसँग बोलिरहेको हुने थिएन। त्यसर्थ म मेरो इमानदारीतालाई जति सक्दो अन्त समय नै बचाइराख्ने नै कोसिस गर्नेछु अनि त्यसमा म 100% सफल हुनेछु भन्ने मेरो एउटा आत्मविश्वास छ।